हेलो साथीहरु नमस्कार, तपाईहरुलाई यो भिडियोमा स्वागत छ। साथीहरु आज हामी यो भिडियोमा MDMS मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम सम्बन्धी जानकारी लिनेछौँ। नेपाल टेलिकम्युनिकेसन अथोरिटी, टेलिकम अपरेटर्स, भन्सार कार्यालय, फोन म्यानुफ्याक्चरर र पुलिस डिपार्टमेन्टको कोअर्डिनेसनबाट सञ्चालन हुने MDMS एउटा यस्तो प्रणाली हो जसले इलिगल रूपमा भित्रिएको फोनहरूलाई रोक्ने काम गर्दछ। अर्थात् MDMS प्रणाली भनेको के हो भनेर यहाँनिर चाहिँ वेबसाइटमा देखाएको छ। MDMS प्रणाली भनेको नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइलको आयात तथा प्रयोगलाई व्यवस्थापन गर्न MDMS प्रणाली लागू गरेको छ। अवैध रूपमा राज्यमा भित्राने मोबाइलहरूलाई प्रतिबन्ध गर्न र सर्वसाधारणको मोबाइल तथा सिमको अनाधिकृत प्रयोगलाई कानुनी दायरामा ल्याउन MDMSको भूमिका रहन्छ भनेर यसमा भनेको छ। यसै गरी MDMSले सर्वसाधारणलाई के फाइदा पुर्याउँदछ? हराएका तथा चोरी भएका मोबाइलहरूको खोजी कार्यमा सहयोग गर्छ, साथै त्यस्ता मोबाइलको अनाधिकृत प्रयोगलाई रोक्ने कार्य समेत गर्दछ भनेर यसमा यसरी भनेको छ। नेपालमा MDMS प्रणाली कहिलेदेखि सुरु हुने भन्ने विषयमा एउटा पुरानो न्युज चाहिँ म यहाँलाई सेयर गर्न चाहन्छु। यो न्युज चाहिँ करिब एक वर्ष अगाडिको अर्थात् 2079 साउन 30 गतेको चाहिँ रहेको छ। र यसमा भनिएको छ, नेपाल दूरसञ्चार प्राधिकरण र मोबाइल फोन इम्पोर्ट्स एसोसिएसन काठमाडौँद्वारा चाहिँ मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMSको कार्यशाला गोष्ठी मिति 2079 साउन 26 गते चाहिँ सम्पन्न भएको छ। यसमा चाहिँ अनाधिकृत आयात नियन्त्रण गर्नको लागि चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले आउँदो भाद्र 30 भनेको 2079 भाद्र 30 गतेबाट चाहिँ यो सिस्टम चाहिँ लागू गर्ने भनेर भनेको छ। MDMS प्रणाली भनेको चाहिँ अनाधिकृत मोबाइलहरू नेपाल प्रवेश गर्न रोक लगाउने उच्च स्तरीय एउटा प्रविधि चाहिँ हो भनेर यसमा भनिएको छ। विशेष गरी तपाईँहरू मिति 2079 भदौ मसान्तसम्म नेपालमै हुनुहुन्थ्यो भनेदेखि चाहिँ तपाईँहरूको मोबाइलमा चाहिँ एउटा यस्तो खालको म्यासेज आएको हुनुपर्छ। यो मोबाइल MDMS प्रणालीमा दर्ता भएको छ भनेर दूरसञ्चारले पठाएको म्यासेज हो। यसको मतलब चाहिँ तपाईँहरूको मोबाइल MDMSमा दर्ता भइसकेको छ। त्यसबाहेकका मिति 2079 भदौ मसान्तपछि 2080 जेठ 15 विदेशबाट नेपालमा भित्रिएको मोबाइल फोनको IMEI नम्बर MDMSमा दर्ता गर्नु पर्दछ। MDMS दर्ता भएको छैन भने मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमको यो वेबसाइटमा चाहिँ हामी आउनुपर्ने हुन्छ र आफ्नो मोबाइल IMEI MDMSमा दर्ता भयो नभएको हेर्नुहोस् भन्ने चाहिँ अप्सन यहाँ पाउनेछौँ। यतापट्टि साइडमा पनि यही नै भनेको छ। र यसमा चाहिँ IMEI नम्बर हेर्नको लागि आफ्नो मोबाइलमा *#06# डायल गर्नुहोस् भनेर यसमा भनेको छ। हामी मोबाइल स्क्रिनमा हेर्छौँ। मोबाइल स्क्रिनको डायल प्याडमा गएर हामीले त्यही *#06# डायल गर्नुपर्ने हुन्छ। डायल गरिसकेपछि यहाँनिर चाहिँ डिभाइस इन्फर्मेसन भनेर IMEI नम्बर दिएको छ। यही IMEI नम्बरलाई चाहिँ हामीले यसमा टाइप गरेर त्यसपछि हामी हेर्छौँ MDMSमा दर्ता भएको छ कि छैन भनेर चेक गर्न सकिन्छ। खोज्नुहोस्मा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको मोबाइल NTA को MDMSमा दर्ता भइसकेको छ भनेर म्यानुफ्याक्चरर, ब्रान्ड नेम, मोडेल, टाइप भनेर सबै दिएको छ। यसरी चाहिँ दर्ता भएको सकेको छ भने यसरी म्यासेज आउनेछ। यसलाई हामी ओके गरौँ। दर्ता भएको छैन भने यसरी आउनेछ म्यासेज, तपाईँको मोबाइल NTA को MDMSमा दर्ता भएको छैन, दर्ता गर्नको लागि यहाँ क्लिक गर्नुहोस् भनेर अप्सन रहेको छ। यसरी आउनेछ। अब MDMSमा दर्ता छैन,
र दर्ता गर्नको लागि के डकुमेन्ट चाहिन्छ भन्नको लागि चाहिँ हामी MDMS को वेबसाइटमा जान पर्ने हुन्छ त्यसपछि यहाँनिर मोबाइल डिभाइस म्यानेजमेन्ट को यो सिस्टम आउँछ यो हामी स्क्रोल डाउन गर्दै तल जान्छौं सर यहाँ भएका कुराहरु पढ्दै हामी तल जान्छौं त्यसपछि तल गइसकेपछि यहाँनिर चाहिँ इन्डिभिजुअल रजिस्ट्रेसन भनेर भनेको छ यसमा हामी क्लिक गर्छौं त्यसपछि यहाँनिर मोबाइल डिभाइस डिटेल्स भनेर भनेको छ विभिन्न स्टेपहरु चारवटा स्टेपहरु चाहिँ रहेको छ त्यसपछि यहाँनिर तल चाहिँ इन्फर्मेसन इन्स्ट्रक्चर दिएको छ इन्स्ट्रक्सन फर फरेन एप्लिकेन्ट नेपाली नागरिकहरुको लागि भनेर चाहिँ यहाँ दुईवटा अप्सन रहेको छ त्यसपछि यहाँनिर चाहिँ अनलाइन आवेदन भर्दा ध्यान दिनुपर्ने कुराहरु भनेर भनेको छ यसमा चाहिँ नेपालको कानुनी व्यवस्था अनुसार चाहिँ MDMS मा प्रणाली मा दर्ता गर्नको लागि चाहिँ के कुरामा ध्यान दिने भन्ने कुराहरु रहेको छ यसमा चाहिँ अब विदेशबाट भित्रनु अगाडि के गर्ने भनेर स्टेप 1 2 3 4 गरेर चाहिँ दिएको छ जस्तो यसमा चाहिँ स्टेप 1 मा चाहिँ मोबाइल सम्बन्धी विवरण भर्नु पर्छ भनेर भनेको छ मोबाइल सम्बन्धी विवरण मोबाइलको डिटेल के हो कुन मोबाइल हो भनेर स्टेप 2 मा चाहिँ इमेल राखेर ओटीपी कोड चाहिँ कसरी प्राप्त गर्ने भन्ने कुरा रहेको छ इमेल राखेपछि ओटीपी प्राप्त हुन्छ त्यसपछि प्रमाणीकरण गरेर अगाडि बढ्न सकिन्छ यहाँनिर स्टेप 3 मा चाहिँ पर्सनल इन्फर्मेसन भनेर भनेको छ पर्सनल इन्फर्मेसन भर्नु पर्यो नेपालमा प्रयोग भएको मोबाइल नम्बरहरु यसमा प्रयोग गर्नु पर्यो एड्रेस डिटेल्सहरु पासवर्डमा जे छ त्यही अनुसार चाहिँ हामीले यसमा भर्नु पर्ने हुन्छ त्यसपछि चाहिँ अराइभल डिटेल्स भनेर भनेको छ कुन देशबाट फर्केको हो कहिले फर्केको सबै विवरणहरु चाहिँ भर्नु पर्ने हुन्छ त्यसपछि आवेदक स्वयं आफैले चलाउने हो कि अब चाहिँ अरूले चलाउने भनिरहेको छ आवेदक स्वयंले चलाउने हो भने सेल्फमा चाहिँ हामीले छनोट गर्नुपर्ने हुन्छ यदि त्यसो हैन अरूले हो भने चाहिँ अरूको विवरण चाहिँ हामीले यसमा भर्नुपर्ने हुन्छ अनलाइन रजिस्ट्रेसन गर्दाखेरि अब स्टेप 4 मा चाहिँ आवेदकले आफूले भरेको विवरण एकिङ गर्नुपर्दछ र आवेदकसँग सम्बन्धित कागजातहरु जस्तै पासपोर्ट अध्यागमन विभागको राष्ट्र प्रवेश गरेको छाप मोबाइल खरीद गरेको बिजक मोबाइलको बिल को स्क्यान कपी अपलोड गरी फारम बुझाउनु पर्छ आवेदक सफल भएपछि इमेल मार्फत चाहिँ जानकारी हुनेछ भनेर भनेको छ सम्पूर्ण रुजी भइसकेपछि आवेदन स्वीकृत र अनुमोदित भएको जानकारी निवेदनलाई इमेल मार्फत गराइनेछ भनेर यसमा भनेको छ यहाँ तर चाहिँ मोबाइल डिटेल भनेर चाहिँ यसमा चाहिँ आईएमईआई नम्बर ब्रान्ड मोडेल त्यसपछि गएर मोबाइल युज भएको अथवा चाहिँ होइन भनेर सबै कुराहरु भरेर हामीले चाहिँ यसमा भ्यालिडेसन आईएमईआई एन्ड कन्टीन्यू मा क्लिक गर्नुपर्ने हुन्छ यहाँले यसरी भरेर स्टेप 1 2 3 4 गर्दै जानु होला यो सम्बन्धी डिटेल भिडियो चाहिँ आवश्यक पर्यो नि फेरि म बनाएर यहाँलाई चाहिँ शो गर्नेछु जस्तो म तपाईहरुलाई शो गर्न चाहन्छु ओटीपी फर इन्डिभिजुअल रजिस्ट्रेसन भनेर यसमा चाहिँ ओटीपी रजिस्ट्रेसन गरेको छ यसमा चाहिँ रजिस्ट्रेसन रिसिभ भएको भनेर मेल अर्को रहेको छ यसमा चाहिँ भेरिफाई भनेर भनिसकेको छ यो चाहिँ दर्ता भइसक्यो भनेर देखाएको छ MDMS गर्न छुटेकाहरुको लागि चाहिँ शुल्क कति लाग्छ भनेर एउटा न्यूज चाहिँ म यहाँहरुलाई शेयर गर्न चाहन्छु यसमा भनेको छ नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्टको कार्यान्वयन गरे अनुसारको यो न्यूज चाहिँ यसमा रहेको छ जस्तो 2080 साल जेठ 15 गते सम्म चाहिँ नेपालमा प्रयोग भएका तर डिभाइस म्यानेजमेन्टमा चाहिँ दर्ता नभएका मोबाइलहरुको लागि चाहिँ भनेर यसमा असार मसन्तसम्म एकमुष्ट महसुल तिरेर दर्ता गर्न पाउने छन् भनेर न्यूज आएको छ यो पछिल्लो न्यूज चाहिँ हो यो चाहिँ यसमा चाहिँ भनेको छ यहाँनिर पुरै रकमहरुको बारेमा चाहिँ महसुल कति लाग्ने छ कुन फोनमा भनेर दिएको छ जस्तै यसमा चाहिँ यसका लागि आइफोन र 1 लाख भन्दा बढी मूल्यका प्रतिशत 10,000 रुपैयाँ लाग्ने भनेर भनेको छ 1 लाख भन्दा माथि र नयाँ आइफोनहरुको हकमा चाहिँ 10,000 भन्दा 10,000 महसुल लाग्ने छ त्यसपछि अन्य स्मार्टफोनहरुको लागि चाहिँ 3,000 भनेर भनेको छ र त्यो बाहेक अन्य स्मार्ट मोबाइल फोन सेटहरु साधारण मोबाइलहरुको लागि चाहिँ 200 रुपैयाँ महसुल चाहिँ तोकेको छ यो चाहिँ अर्थ मन्त्रालयले तोकेको राजस्व खातामा बुझाउनु पर्ने हुन्छ त्यसपछि चाहिँ राजस्व बुझाएको प्रमाण सहित मोबाइल डिभाइस म्यानेजमेन्ट प्रणालीमा दर्ता गर्न चाहेमा नेपाल दूरसञ्चार प्राधिकरणले त्यस्ता मोबाइल फोनहरुलाई दर्ता गर्ने व्यवस्था मिलाउनु पर्ने विधेयकमा चाहिँ भनेर भनेको छ
श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गई 6 महिनाभन्दा बढी अवधि विदेश बसी फर्केका नेपाली नागरिकहरूले सोको प्रमाण पेश गरेमा त्यस्ता व्यक्तिले प्रयोग गरेको एक थान सेलुलर मोबाइल फोन नेपाल दूरसञ्चार प्राधिकरणले निःशुल्क दर्ता गर्ने व्यवस्था मिलाएको छ। यो नियम चाहिँ मिति 2079 भदौदेखि एमडिएमएस प्रणालीमा सुरु भएको भए तापनि सम्पूर्ण तयारी पुरा नभएकाले आगामी मिति 2080 साउनदेखि एमडिएमएस सम्बन्धी सम्पूर्ण तयारी पुरा गरी पूर्ण रूपमा एमडिएमएस प्रणाली सञ्चालनमा ल्याइने जानकारी गराइएको छ। एमडिएमएस प्रणालीमा दर्ता नभए कुनै पनि टेलिफोन सेवा प्रदायकको मोबाइल नेटवर्क चल्ने छैनन्, जसका कारण कल, म्यासेज र डाटाको सुविधा लिन मिल्दैन। अवैध रूपमा भित्रिएको फोन अब साउन्डदेखि नचल्ने हुन सक्छ, त्यसैले आजै एमडिएमएस प्रणालीमा दर्ता गर्नुहोस्। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार नेपालमा 55 लाख मोबाइल फोनहरू दर्ता नगरी सञ्चालनमा रहेको बताइएको छ। प्रयोगमा भइरहेको तर एमडिएमएस प्रणालीमा दर्ता नभएका फोनहरूलाई आउँदो असार मसान्तसम्म एकमुष्ट महसुल भुक्तानी गरी दर्ता गर्न सकिने छ। साथीहरू, यो भिडियोलाई मन पर्यो भने लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।